पश्चिम नवलप्रासीको प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश यादवले भदौ 28 गतेदेखि आमरण अनसनमा बस्ने घोषणा गर्नुभएको छ। हुलाकी राजमार्ग निर्माणमा चरम ढिलासुस्ती हुँदा स्थानीयले दैनिक दुःख पाउँदा समेत सुनवाई नभएका कारण आफ्नो नेतृत्वमा भदौ 28 गतेदेखि आमरण अनसनमा बस्ने तयारी गरिएको आज पत्रकार सम्मेलन मार्फत घोषणा गर्नुभएको थियो। हुलाकी राजमार्ग लगायतका सडक निर्माणमा लापरवाही भएको भन्दै आन्दोलन अन्तर्गत भदौ 23 गते आइतबार जिल्ला प्रशासन कार्यालय नवलप्रासीमा धरना दिँदै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएपछि जिल्ला प्रशासन कार्यालय परिसरमा नै पत्रकार सम्मेलन गरेर आन्दोलनका बारेमा जानकारी गराउनु भएको थियो। प्रतापपुरवासी एवं जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यस आन्दोलन तथा सत्याग्रहमा साथ सहयोग र सहभागिता सहितको एकबद्धता प्रकट गरी हुलाकी राजमार्ग लगायतका अन्य अल्पत्र परेका सडकहरू यथाशीघ्र निर्माणका लागि आवश्यक दबाव सृजना गर्नुहुन हार्दिक अपिल गर्दछौँ। घोषणा गरिए अनुसार भदौ 25 गतेदेखि 27 गतेसम्म इलाका प्रहरी कार्यालय सेमरेमा रिले अनसन गर्ने र 28 गतेदेखि आमरण अनसन बस्ने अध्यक्ष उमेश यादवले बताउनु भएको छ। 2079 सालमा निर्माण सम्पन्न गर्नुपर्ने सडक अहिलेसम्म पनि सम्पन्न नभएपछि गाउँपालिकाले बाध्य भएर सरकारको ध्यानाकर्षण गराउने र आमरण अनसन बस्नुपर्ने बाध्यता सिर्जना भएको उहाँले बताउनु भएको छ। सङ्घीय सरकारको योजनामा रहेको हुलाकी सडक निर्माण नहुँदा स्थानीयले दैनिक जसो दुर्घटना र यात्राको शास्ति खेप्नु परेको बताउँदै प्रतापपुर गाउँपालिकाभित्र पर्ने हुलाकी राजमार्गको 6.5 किलोमिटर सडक 6 वर्ष हुँदासहित काम सम्पन्न नभएका कारण आफूहरू यसरी आन्दोलनमा उत्रनु परेको उहाँको भनाइरहेको थियो। सडक निर्माणको क्रममा खनिएका खाडलहरूले गर्दा सडक बर्खामा हिलाम्बे र हिउँदमा धुलाम्बे हुने गरेको छ। ठेकेदार कम्पनी वज्रगुरु महालक्ष्मी र हुलाकी सडक निर्देशनालयसँग पटक पटक समन्वय गर्दा पनि काम अगाडि नबढेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तत्काल पहल कदमी गर्न प्रमुख जिल्ला अधिकारी मार्फत माग गरिएको अध्यक्ष यादवले बताउनु भएको छ। लिखित रूपले सम्बन्धित प्रधानमन्त्रीलाई पत्राचार गर्दा त्यसको जानकारी माननीय संघीय सांसद, प्रदेश सांसद लगायत सबैले हामीले यो कुरा राखेका छौँ। आज पनि मलाई विश्वास छ तपाईँहरूमा पहल गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। सत्याग्रह नै मैले भने यो 28 गतेसम्म यदि भएन भने 28 गतेदेखि आमरण अनसनमै बसेर यसलाई निर्कोलमै पुर्याउने भन्ने वाचा प्रतियोगिता सफल गरेका छौँ।